नमस्कार। म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष दर्पणमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मङ्गलमय होस्। आज मिति 2078 साल असार महिना 30 गते बुधबार, तदनुसार जुलाई 14 तारिक सन् 2021 नेपाल सम्वत 1141 दिल्लाथवा सूर्य उत्तरायण ग्रीष्म ऋतु राक्षस नाम संवत्सर आषाढ शुक्ल पक्षको आज चौथी तिथि 6:30 त्यसपछि आज पञ्चमी तिथि रहनेछ। आज आषाढ शुक्ल पञ्चमीको श्राद्धको दिन, आज आषाढ शुक्ल पञ्चमीको जन्मतिथिको दिन रहेको छ। नक्षत्रमा पूर्वा फाल्गुनी नक्षत्र, व्यतिपात योग, वणिजकरण, आनन्दादि योगमा आज स्थिर योग परेको छ। सूर्योदय समय बिहान 5:18 रहेको छ भने सूर्यास्त ठिक 7 बजे साँझ हुनेछ। आज जन्मिएको र आज जन्मिएका बालबालिकाहरू सबैको सिंह राशि हुनेछ। आज जन्मिएकाको चन्द्रमाको बास पूर्व दिशामा चन्द्रमाको स्वरूप रहन गएको छ। आज रातो। आजको दिन बेलपत्र भने टिप्न नहुने दिन रहेको छ। बिहानको समयमा बिहान 6:30 बजेसम्म भने रिक्ता तिथि छ, बेलपत्र नटिप्नु होला। नयाँ काम गर्नु छ भने 6:30 बजेबाट 8:30 बजेसम्मको समय लाभ र अमृत बेला शुभ बेला रहनेछ। अशुभ समय 12 बजेबाट 1:30 बजेसम्म भने आज राहुकाल अशुभ समय रहनेछ। आज कुनै पनि शुभ कार्यहरू गर्दा भगवान गणेशलाई स्मरण गरेर र भगवान विष्णु नारायणलाई चिन्तन गरेर गरिएका कार्यहरू छिटो सफल हुन्छन्। आजको शुभ मन्त्र रहेको छ ओम गं गणपतये नमः। आज बिहान तिथिका देवता गणेश भगवान हुनुहुन्छ। दिउँसो आज नाग देवताको तिथि रहन गएको छ, पञ्चमी। र आजको दिन विशेष गरेर आज नाग देवताको दिन भएको हुनाले नागलाई स्मरण गर्नाले पनि कार्यमा राम्रो तरक्की हुन्छ। नयाँ काम गर्दा मिठो मुख गरेर मिठो चिज खाएर काम गर्नुहोस्। कर्कट राशिले आज नयाँ काम सुरु नगर्नु घातबार हो। कपाल काट्नु भयो भने 5 महिना आयु बढ्ने दिन। तेल लगाउनु भयो भने आजको दिन तपाईँको लागि धन लाभ हुने दिन। आज तपाईँले विशेष गरेर आजको दिनमा नयाँ कपडा लगाए पनि आज लक्ष्मीले वास गर्ने दिन हो। आजको दिन अति नै राम्रो दिन मानिन्छ नयाँ कार्य गर्नको लागि। पूर्ण तिथि पनि रहेको छ। भगवानलाई नैवेद्यको रूपमा नवनी घिउ मिश्री चढाउनुहोस्। भगवान कृष्ण भगवानको बार हो आज। कृष्ण भगवानलाई मिश्री नवनी घिउ अति प्रिय हुने हुनाले भगवान विष्णु नारायण कृष्ण भगवानको निमित्त आज नवनी घिउ चढाउनु भयो भने राम्रो। नवनी घिउ छैन भने घिउ चढाउँदा पनि हुन्छ, मिश्री चढाउँदा पनि हुन्छ। भगवानलाई श्रद्धा भक्ति प्रेमले पूजा गर्नुहोस्, राम्रो दिव्य फल प्राप्ति हुने आजको दिन। भगवान नारायणलाई तुलसी पत्र चढाउनुहोस्। आजको दिन राम्रो बार भगवान विष्णु नारायणको बार हो आज। राजा आज बारका देवता विष्णु हुनुहुन्छ र भगवान विष्णुलाई ओम केशवाय नमः, नारायणाय नमः, माधवाय नमः, गोविन्दाय नमः आदि मन्त्रले पूजा गर्ने गर्नुहोस्। फूल चढाउनुहोस्, तुलसी पत्र अर्पण गर्ने गर्नुहोस् भगवान नारायणको लागि। आजको लागि विभिन्न महत्त्वपूर्ण जानकारी यस प्रकार रहन गएको छ। प्रिय दर्शकवृन्द, भोलि असार 31 गतेको दिन भोलि विवाहको शुभ साहित्य रहेको छ भने भोलि अग्नि र रुद्री जोडको दिन हो भोलिको दिन। अब आगामी महिना श्रावण महिनाको विशेष जानकारी दिउँ। यदि नयाँ घर निर्माण भइसकेको छ, सम्पन्न गरिसक्नु भएको छ भने वास्तु गर्नुहोला। श्रावण महिनामा गरिएको पूजा अति उत्तम फल प्राप्ति हुन्छ वास्तु पूजाको लागि। वास्तु पूजा 7 गते र 12 गतेलाई जुरेको छ। नयाँ घर बनिसकेको घरमा वास्तुको पूजा गर्नलाई, भगवान वास्तुदेवको पूजा गर्नको लागि 2 दिन अति नै उत्तम छन्। सबै कुरा जुरेको, अरू दिन पनि जुर्छन् तर अरू दिन केही नजुर्ने यस्तो हुन्छ। 2 दिन भने वास्तु चक्र जुरेको, अग्नि जुरेको, रुद्री जुरेको, सत्यनारायण भगवानको पूजा जुरेको, लाखबत्ती जुरेको, सबै चिज जुरेको दिन 2 दिन रहेको छ श्रावण महिनामा। अब नयाँ घर बनाउनको लागि सुरु गर्ने हो भने पनि श्रावणमा गर्नुहोस्। त्यसपछि भदौमा गरियो भने पनि धन नाश हुन्छ, असोजमा गरियो भने नोकर नाश हुने, कार्तिकमा गरियो भने सन्तानलाई पिर्ने आदि आदि बताइएको छ। राम्रो भनेको श्रावण महिना हो।
नयाँ घर सुरु गर्नको लागि, अथवा काम चलाउको लागि भने कार्तिकमा गएर पनि गर्न सक्नुहुन्छ। तर कार्तिक भन्दा पनि श्रावण महिना उत्तम, अथवा मङ्सिर महिना सबभन्दा राम्रो हो। मङ्सिर पनि राम्रो, साउन पनि राम्रो। नयाँ घर बनाउनको लागि यहाँको लागि राम्रो साइत रहेको छ। श्रावण महिनाको 9 गते सुरु गर्नुहोला। बनाइहाल्न भ्याइएन भने नै जग राखेर छोड्नुहोस्। त्यसपछि 3 महिनाभित्रमा सुरु गरे पनि हुन्छ। बनाउने सोच छ भने जग भने 9 गतेलाई राख्नुहोला कृपया। त्यसपछि अर्को महिनामा बनाए पनि हुन्छ। अनुकूल्य बनाउनु होला। नयाँ घर बनाउने सोच छ भने राम्रै दिन बनाएर बनाउनुहोस्, किनकि घर भनेको जीवनमा बारम्बार बनाउने चिज होइन, राम्रो दिन पारेर घर बनाउनु पर्दछ। अन्य विशेष जानकारी अन्नप्राशनको लागि श्रावणको 11, 22, 29 गते रहेको छ। सर्वार्थ सिद्धियोग 2 गते, साउनको 14, 15, 20, 22, 24 र 30 गते श्रावणको सर्वार्थ सिद्धियोग रहेको छ। दोकान खोल्नको लागि 2 गते, 9 गते, 14 गते, 16 गते, 20, 29 र 30 गते दोकानको लागि उत्तम शुभ साइत रहेको छ। प्रस्तुत छ मेषादि 12 राशिको राशिफल। मेष राशि। समय आजको दिन यहाँको लागि राम्रो दिन छ। भाग्यले साथ देला। आँटेका कामहरू पूरा हुन, दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुने शुभ दिन रहेको छ। शुभ रङ आज यहाँको रातो। शुभ देवता भगवान गणेश। वृष राशि। समय आजको दिन यहाँको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन्। आज कतिपय काममा अलिकति दौडधुप मेहनत धेरै गर्नु पर्ला। विचार पुऱ्याएर काम गर्नु होला। धैर्य भएर काम गर्नु यहाँलाई उचित हुनेछ। शुभ रङ गुलाबी। शुभ देवता भगवान नारायण। मिथुन राशि। आजको दिन तपाईको लागि राम्रो दिन हो। तपाईले सोचेका कामहरू पूरा हुँदै जाला। नयाँ नयाँ कार्य गर्ने अवसर जुट्ला। आज साथीभाइहरूसँग भेटघाट हुने, मिठो मिठो भोजन गर्ने रमाइलो दिन रहेको छ। शुभ रङ यहाँको हरियो। शुभ देवता भगवान श्रीमन्नारायण। कर्कट राशि। आजको दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुने, भौतिक सुविधाहरू प्रशस्त मिल्ने, आफन्तजनको सहयोग सद्भाव प्राप्त हुने हुनाले गरेका दयाका काम राम्रा हुनेछन्। शुभ रङ यहाँको आज रहन गएको छ खैरो। शुभ देवता भगवती दुर्गा। सिंह राशि। आजको दैनिक काम कारोबारमा अति नै राम्रो छ। प्रेम सुखमा रमाउने, साथीभाइसँग रमाइलो गर्ने, रमझममा झुम्ने दिन, भाग्यले साथ दिने दिन हो। आज तपाईले सोचेका आँटेका काम पूरा हुनेछन्। शुभ रङ हरियो। शुभ देवता भगवान विष्णु। कन्या राशि। आजको ग्रह गोचर यहाँको लागि त्यति भरपर्दो छैन। अलिकति अप्ठ्यारो दिन हो। विचार गराएर काम गर्नु होला। राम्रै गर्दा पनि कसैलाई अब्जस होला। कसैलाई स्वास्थ्यले साथ नदेला, खर्ती होला। अलिअलि झन्झटिलो दिन हो। विचार गराएर काम गर्नु होला। शुभ रङ यहाँको खैरो। शुभ देवता भगवती कात्यायनी। तुला राशि। आजको दैनिक काम कारोबारबाट यहाँलाई राम्रो फल प्राप्ति हुनेछ। तपाईले सोचे आँटेका कामहरू पूरा हुनेछन्। समग्रमा आजको दिन सामाजिक सेवामा मन गहिरिएर जाला। अन्य कार्यहरू पनि सफल हुनेछन्। शुभ रङ यहाँको आज पहेँलो। शुभ देवता भगवती नवदुर्गा। वृश्चिक राशि। समयले तपाईको लागि पनि साथ दिएकै छ। आत्मबल बढेर आउला। तपाईलाई आज नयाँ नयाँ ठाउँको भ्रमण गर्ने योग दिएको छ। आज बुध ग्रह राम्रो भएको हुनाले आज मिठो मिठो भोजनको अवसर, बोलीचाली राम्रो हुने, चारैतिरबाट रमाइलोपन आज तपाईलाई मिल्नेछ। शुभ रङ यहाँको आज रहन गएको छ हल्का हरियो। शुभ देवता भगवान नारायण। धनु राशि। समय यहाँको लागि आजको ग्रह गोचर मध्यम रूपमा ग्रहहरू देखिएका छन्। आज कुनै काममा राम्रो तरक्की, कुनै काम विलम्ब, कतै अडचन, कतै बाधा, कतै सुख, कतै दुख, मध्यम रूपमा आजको दिन यहाँको व्यतीत हुनेछ। शुभ रङ यहाँको आज खैरो। शुभ देवता भगवती कात्यायनी। मकर राशि। आजको दिन तपाईको लागि भने आज ग्रह गोचर त्यति राम्रो छैन। 7.5 शनिले गर्दा कसैलाई अब्जस आउला, कसैलाई पेट दुख्ने, कसैलाई टाउको दुख्ने, कसैलाई नसामा समस्या हुन सक्छ। तर तपाईको ग्रह भाग्य राम्रो भएकै नहोला। समग्रमा हेर्दा ग्रह त्यति राम्रो छैनन्। नयाँ काम सुरु नगर्नुहोला। धैर्य भएर काम गर्नुहोला। शुभ रङ तपाईको खैरो। शुभ देवता भगवान शिवजी। कुम्भ राशि। आजको दैनिक काम कारोबारबाट तपाईलाई राम्रो फल प्राप्ति हुनेछ। तपाईको मनोबल उच्च हुनेछ। चौतर्फी उन्नति प्रगति हुँदै जाने। आजको दिन धन धर्म भाग्य उदय हुनेछ। राम्रो दिन यहाँको व्यतीत हुनेछ। शुभ रङ यहाँको आज खैरो। शुभ देवता भगवान पशुपतिनाथ। मीन राशि।
आजको काम तपाईँको लागि राम्रो दिन हो। तपाईँलाई आज भाग्यले साथ दिएको छ। समग्रमा चौतर्फी उन्नति, प्रगति, सफलता मिल्दै जाला। आँटे ताकेका काम पूरा हुने शुभ दिन यहाँको रहनेछ। शुभ रङ यहाँको आज पहेँलो, शुभ देवता भगवान विष्णु। हवस् त प्रिय दर्शकवृन्द, यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। वैवाहिक जीवनको वर्षगाँठ मनाइरहनु भएको छ भने दाम्पत्य जीवन पूर्ण सफल होस्। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस्। आजको लागि विशेष जानकारी प्रिय दर्शकवृन्द, विशेष जानकारी अन्तर्गत म यहाँहरूलाई आज यो बेलपत्र टिप्न नहुने दिनको बारेमा जानकारी गराउँछु। बेलपत्र अष्टमीको दिनमा टिप्न हुँदैन। बेलपत्र चौथी तिथिमा टिप्न हुँदैन। नवमी तिथिमा र चतुर्दशी तिथिमा पनि बेलपत्र टिप्नु हुँदैन र औँसीको दिनमा पनि बेलपत्र टिप्नु हुँदैन। त्यसपछि सोमबार पारेर बेलपत्र टिप्नु हुँदैन। सोमबार पनि बेलपत्र नटिप्नु होला, औँसीमा नटिप्नुस्, चतुर्दशीमा नटिप्नुस्। त्यस्तै अष्टमी तिथिमा, नवमी तिथिमा र चौथी तिथिमा बेलपत्र टिप्न हुँदैन। हवस् त प्रिय दर्शकवृन्द, यहाँहरू सबैको मङ्गल होस्। जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि असार 31 गते मसान्तीको दिन बिहिबार। भोलि बिहान पञ्चमी तिथि, तर दिनभरि षष्ठी तिथि भोलि रहनेछ। भोलि विवाहको शुभ साहित्य रहेको छ भोलिको दिन। हवस् त हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट सुरक्षित रहनुहोला। राष्ट्रदेव पशुपतिनाथले, मुक्तिनाथ भगवानले हामीहरू सबैलाई रक्षा गरून्। ओम जले रक्षतु बारः, स्थले रक्षतु वामन, अटव्यां नरसिंहश्च सर्वतः पातु केशवः।